दासी धारा पुन रोए आमा पाचे पठमला तस्बीर खींचे योगेश बगर तपाईहरु पुग्नु भएको छ द वॉइस अफ नेपाल सीजन आफू हाँसेर दर्शकलाई रुवाए आशिष महरले सुदूरपश्चिमकै लागि बन्यो हिजो सबैभन्दा कालो दिन भइसको मञ्चबाट कसैले नसोचेको प्रतिद्वन्दी आशिष महर सेमी फाइनलबाट बाहिरिए आखिर किन भयो भइसको मञ्चमा फेरि पनि यस्तो दर्शकबाट अति नै रुचाएका प्रतिद्वन्दी किन बाहिरिँदैछन् त भइसको मञ्चबाट के आशिष महर पैसाकै कमीको कारणले गर्दा बाहिरिएका हुन् त दर्शकबिन नमस्कार अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो रियालिटी टिभी आजको यस श्रृङ्खलामा हामीले यसै विविध विषयको चर्चा गर्दैछौँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला त भोइस अफ नेपाल सिजन फोरको ब्लाइन्ड अडिसनबाट नै निकै धुम मचाएका प्रतिद्वन्दी आशिष महर भोइसको सेमी फाइनलबाट बाहिरिएका छन् हिजोको एपिसोडमा टिम पर्वतबाट योगेश मगर र आशिष महर मध्ये एकजना भोइसको मञ्चबाट बाहिरिनु नै पर्ने थियो तर दर्शकले कदापि कल्पना नै गरेका थिएनन् होला आशिष महर यसरी बाहिरिलान् भनेर आशिष महरले ब्लाइन्ड अडिसनदेखि आजसम्म भोइसको मञ्चमा निकै नै धुम मचाउने प्रस्तुति राखेका थिए त्यसैले नै दर्शक यति निराश देखिन्छन् आशिष महर भोइसको मञ्चबाट बाहिरिँदा सानै उमेरमा उनले आफ्नो पुवा गुमाएको पीडा त उनीमा छँदैछ तर हिजो 81 छाकाबाट खसे जस्तो भएको छ आशिष महरलाई आशिष महरको प्रस्तुति सुन्दा हामीले लाग्थ्यो आशिष महर नै भोइसको विजेता हुने पक्का छ तर हिजोको रिजल्ट भने दर्शकले सोच्दै नसोचेको निक्लियो आशिष महर भोइसको मञ्चबाट बाहिरिँदा कतिपय दर्शकले अब भोइस अफ नेपाल नहेर्ने दावी गर्नुभएको छ र कतिपय दर्शकले भोइसमा पैसा मात्रै ठुलो हो ट्यालेन्टको भन्दा पैसाको कदर छ भन्दै आफ्नो प्रतिक्रियाहरू सामाजिक सञ्जाल मार्फत व्यक्त गर्नुभएको छ दर्शकबिन तपाईँलाई के लाग्छ कि आशिष महर साँच्चीकै भोइसमा पैसाकै अभावको कारणले बाहिरेका हुन् त तपाईँको मनमा लागेका प्रतिक्रियाहरू तल रहेको कमेन्ट बक्स मार्फत हामीलाई जानकारी दिन नबिर्सिनु होला र तपाईँ आशिष महरको समर्थक हुनुहुन्छ र आशिष महरको प्रस्तुति तपाईँलाई मनपर्छ भने यस भिडियोलाई तपाईँको साथीभाइमाझ सेयर गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक गरी हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला भन्दै आजको यस एपिसोडबाट हाम्रो टिम पनि बिदा हुन चाहन्छौँ फेरि पनि यस्तै भिडियो लिएर आउने नै छौँ तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो रियालिटी टिभी धन्यवाद।